नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विश्वव्यापी कोरोना महामारीको बेला यस्तो थियो कि न त औषधि पाइन्थ्यो, न अक्सिजन, न त अस्पतालमा उपचार गर्छु भन्दा बेड नै पाउने अवस्था थियो। त्यस बेला जताततै बढिरहेका कोरोनाका संक्रमित र संक्रमणबाट मृत्यु भएकाहरूको खबरले सबै आत्तिएका थिए। बिस्तारै कोरोनाको महामारी नियन्त्रणमा आयो र अवस्था सामान्य बन्यो, तर अहिले फेरि कोरोनाको नयाँ सब भेरिएन्टको संक्रमण बढेको छ। विश्वभर फैलिरहेको कोरोनाको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि पुष्टि भएको छ। देशका विभिन्न भागबाट सङ्कलन गरिएका PCR तथा एन्टिजेन पोजिटिभ नमुना परीक्षण गर्दा नेपालमा पनि JN.1 देखिएको हो, जसका कारण फेरि एकपटक कोरोनाको संक्रमण जोखिम नेपालमा पनि बढेको छ। आखिर कोरोनाको नयाँ सब भेरिएन्ट कति खतरनाक छ अनि सीमा नाकामा कसरी हुँदैछ परीक्षण? हेरौँ यो रिपोर्ट। नेपालमा पनि कोरोनाको नयाँ सब भेरिएन्टको संक्रमण पुष्टि। छिमेकी मुलुकबाट नेपाल आउनेमा कोरोनाको जोखिम उच्च। कोरोनाको जोखिम बढेपछि सरकारले थाल्यो सीमामा परीक्षण। केही दिन अघि नेपालमा पनि कोरोना भाइरसको नयाँ सब भेरिएन्ट J1.1 पुष्टि भएको छ। देशका विभिन्न भागबाट सङ्कलन गरिएको PCR तथा एन्टिजेन नमुना परीक्षण गर्दा आधा दर्जनभन्दा बढी नमुनामा JN.1 देखिएको छ। छिमेकी मुलुक भारतमा JN.1 तीव्र रूपमा फैलिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नेपालमा पनि नमुना परीक्षण गरेको थियो। यसरी नयाँ भेरिएन्ट पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउनुका साथै स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूलाई पनि उपचारको व्यवस्थापनको तयारीका लागि आग्रह गरेको छ। काठमाडौँ, पोखरा, चितवन, भक्तपुर, वीरगन्ज लगायतका क्षेत्रबाट सङ्कलन गरिएका PCR तथा एन्टिजेन पोजिटिभ नमुना परीक्षण गर्दा 7 नमुनामा JN.1 देखिएको हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 भारत, चीन, मलेसिया, सिङ्गापुर सहित विश्वका 40 धेरै देशमा फैलिसकेको छ। विश्वभर JN.1 तीव्र रूपमा फैलिएका कारण पुनः कोभिडको संक्रमण बढ्दै जाने विश्व स्वास्थ्य सङ्गठनको अनुमान छ। सामान्यतया ओमिक्रोन भेरिएन्टको लक्षण ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने, घाँटी दुख्ने, शरीर दुख्ने र थकान लाग्ने लक्षण भए पनि JN.1 भेरिएन्टको लक्षण भने केही फरक रहेको पाइएको छ। यसले ज्वरो आउने, थकान बढ्ने, शरीरमा दुखाइ हुने, साथै दिशा ढिलो हुने, हल्का पेट दुख्ने, निन्द्रामा समस्या हुने, तनाव अनुभूति गराउने जस्ता समस्याहरू देखिने चिकित्सकहरू बताउँछन्। यसअघि कम घातक मानिएको ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट भएको हुँदा कम घातक हुने अनुमान गरिए पनि वृद्धा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू र दीर्घ रोगीलाई घातक हुन सक्ने हुँदा सतर्कता अप्नाउन विज्ञहरूले सुझाव दिएका छन्। अहिले चाहिँ JN.1 भन्ने आएको छ। अब यो JN.1 अब यदि नियम मान्ने हो भने त त्यो सुरुको भन्दा त्यसपछिको अलिक कम, त्यसपछिको झन् कम हुनुपर्ने। तर पहिला अब पहिलाको हामीले याद गर्ने हो भने ओमिक्रोन भने धेरै डेन्जर, धेरै त्यसले धेरै मान्छेको मृत्यु गरायो उसले भन्दा। त्यसरी अब यो कसरी यसले व्यवहार गर्छ भन्ने कुराहरू चाहिँ तत्काल भन्न चाहिँ गाह्रो छ। तर धेरै देश, भारत लगायत, संयुक्त राज्य अमेरिका लगायतका धेरै देशहरूमा यो चाहिँ फैलिसकेको छ, नेपालमा पनि आइसक्यो भनेर चाहिँ अनि अहिले अब चाहिँ पुष्टि भइसकेको छ सरकारकै तर्फबाट। लक्षण त उही नै हुन् जुन चाहिँ यहाँनिर चाहिँ कोरोना भाइरसको लक्षण हो, खोकी लाग्ने, ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, घाँटी दुख्ने, अनि त्यसपछि कसै कसैलाई चाहिँ पातलो दिशा पनि हुनसक्छ, खान मन नलाग्ने, यस्तो हुनसक्छ। यसरी कोरोना भाइरसको नयाँ सब भेरिएन्टको संक्रमण बढ्न थालेपछि सीमावर्ती क्षेत्रहरूमा स्वास्थ्य सतर्कता तथा निगरानी बढाइएको छ। कोरोना संक्रमणको पहिलो लहरदेखि नै सीमा नाकाहरूमा भारतबाट आउनेहरूको स्वास्थ्य जाँच गर्न थालिएको थियो। भारतबाट रेल, बस र निजी सवारीमा लामो यात्रा गरेर आउनेहरूलाई अहिले सीमा नाकाहरूमा हेल्थ डेस्कमा स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परीक्षण गरेपछि मात्रै भित्रिन दिने गरेका छन्।
वीरगंजमा भारतबाट लामो यात्रा गरेर आउनेहरूलाई नाकामा रोकेर सुरुमा स्क्रिनिङ गर्न थालिएको छ। त्यसक्रममा ज्वरो वा खोकीको लक्षण देखिएकाहरूको एन्टिजेन परीक्षण गर्न थालिएको छ। नेपाल र भारतका सीमामा रहेका हेल्थ डेस्कमा करिब एक महिनामा 10,000 व्यक्तिहरूको स्क्रिनिङ र त्यसमध्ये 3,000 एन्टिजेन परीक्षण गरिएको छ। यदि कसैलाई संक्रमण पुष्टि भएमा वीरगंजका अस्पतालमा उपचार गराइन्छ। अहिलेसम्म 10,000 स्क्रिनिङ गरेका छौँ होइन, त्यसमध्ये 3,000 एन्टिजेन परीक्षण गरेका छौँ। 2 पोजिटिभ आउनुभएको छ, कोभिड पोजिटिभ, अनि उहाँहरूले 1 हाम्रो भारतीय हुनुहुन्छ भने अर्को नेपाली हुनुहुन्छ। अब उहाँहरूको व्यवस्थापनको लागि अब भारतीय नागरिकलाई अब प्रहरीसँग समन्वय गरेर इन्डियन पुलिससँग समन्वय गरेर उहाँहरूलाई इन्डिया पठाइयो होइन। हाम्रो नेपालीलाई नारायणी हस्पिटलमा आइसोलेसन गरिएको। पछिल्लो एक महिना यता भारतको गोवा, महाराष्ट्र, कर्नाटक, केरला र तमिलनाडु राज्यमा पुनः कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि खुला सीमा जोडिएको वीरगंज नाकामा स्वास्थ्य सतर्कता र निगरानी बढाइएको हो। हाल्थ नाकाको हेल्थ डेस्कमा 2 स्टाफ नर्स, 3 हेल्थ असिस्टेन्ट, 2 ल्याब टेक्निसियन र 1 ल्याब असिस्टेन्ट गरी 8 स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। JN1 नयाँ भेरिएन्ट चाहिँ आएको अवस्था छ र सरकारले चाहिँ सबै जनताहरूलाई सतर्कता अप्नाउने, मास्कहरू लगाउने, दूरी चाहिँ कायम गर्ने, त्यसपछि चाहिँ बाहिर जाँदाखेरि आफ्नो सुरक्षा चाहिँ आफै चाहिँ व्यवस्था गर्नुपर्ने यो कुराहरू छ। र भारतमा पनि धेरै केसहरू अहिलेसम्म फेला परिसकेको हुनाले अब कसैलाई रुगा खोकी गन्ध नआउने होइन, दिसा पातलो हुने, खोकीहरू लाग्ने यस्ता किसिमका लक्षणहरू छ भने कोभिड चाहिँ परीक्षण गराउनु होला। भारतमा JN.1 संक्रमण फैलिँदै गएपछि सीमा नाकामा कोरोना परीक्षण गर्न थालिएको हो। दैनिक ठूलो संख्यामा भारतीयहरू नेपाल आउजाउ गर्ने गरेको हुँदा सबैको परीक्षण सम्भव नरहेको तर दिल्ली, कोलकाता तथा दक्षिण भारतका विभिन्न सहरहरूबाट नेपाल आउने पर्यटकको परीक्षण गर्ने गरिएको नाकामा खटिएका स्वास्थ्य कर्मीहरू बताउँछन्। संक्रमणबाट जोगिन भिडभाडमा जाँदा मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने साथै भौतिक दूरीको कायम गर्न चिकित्सकहरूले सुझाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा नयाँ रिपोर्ट देखेको छ जसमा देशभरिकै 16-17 स्याम्पल कलेक्सन गर्दाखेरि 7 ओमिक्रोन ग्रुपको नयाँ भेरिएन्ट JN1 चाहिँ 7 स्याम्पलमा पुष्टि गरेको छ स्वास्थ्य मन्त्रालयले। समयमै सचेत बस्नको लागि जनस्वास्थ्य सम्बन्धी जति पनि स्वास्थ्यका मापनहरू छ त्यसलाई लागू गर्न भनेर स्वास्थ्य मन्त्रालयले स्पष्ट निर्देशन दिएको छ। त्यस अन्तर्गत धेरै भिडभाडको ठाउँहरूमा नजाने, जानै परेको खण्डमा मास्कको प्रयोग गर्ने, भौतिक दूरीहरू सबभर कायम गर्ने र हातहरू नमिलाउने, जसरी हामीले कोभिडको पालनमा जुन गराएका थियौँ होइन, यी कुराहरूलाई हामीले अहिले पालन गरेर र कसैलाई रुगा खोकी लागेको छ भने ऊ पनि कतै भिडभाडको ठाउँमा नगइदिने, तुरुन्त चिकित्सकको सम्पर्कमा आउने, आफ्नो उपचारहरू गराउने, एक किसिमले भनौँ न एउटा चाहिँ एलार्मिङ साइन्सहरू छ भने चाहिँ आफूलाई सचेत बसौँ र अरूलाई पनि सचेत राखौँ र केही त्यस्तो गाह्रो देखियो भने चिकित्सकको सल्लाह लिउँ। धेरै आत्तिनुपर्ने अवस्था पनि छैन तर सचेत बस्न अवश्य पनि जरुरी छ। संक्रमण फैलिन नदिन नाकामा सतर्कता अपनाइएको भए पनि यसले मात्र सम्भव नहुने भन्दै आम नागरिकले समेत सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। यस्तोमा अहिले भारतबाट आउनेहरूको मात्र स्वास्थ्य परीक्षण गरिएको भएकाले संक्रमण फैलिन नदिन समुदाय स्तरमा पनि परीक्षण गर्न जरुरी रहेको स्वास्थ्य विज्ञहरूको सुझाव छ। अहिले जति पनि बोर्डर एरियाहरू छ अथवा जति पनि एयरपोर्टहरू छ जहाँबाट विदेशी नागरिकहरू हाम्रो देशमा आइराखेका छन् अथवा भारतवर्ष र चिनको जुन अहिले रोडवेजको बोर्डरहरू छ, त्यो बोर्डरमा हामीले कस्तो सतर्कता अप्नाइराखेका छौँ त, के त्यो सतर्कता प्रभावकारी छ त? मलाई लाग्छ त्यसको अनुगमनको आवश्यकता छ। त्यसमा एउटा ठुलो लगानी गभर्मेन्टले अहिले गर्नुपर्नेछ। अहिले लगानी गर्नेमा कन्जुसाई गऱ्यो भने त्यसको एउटा ठुलो जोखिम पनि हुन्छ र पछि गएर अस्पतालको रूपमा, अक्सिजनको रूपमा र मेडिसिनको रूपमा देशको एउटा ठुलो धोकटी खाली हुने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि प्रोएक्टिभ भएर जति पनि हामीसँग PCR मेसिनहरू छ, डडान भएको छ, त्यसलाई चाहिँ एक्टिभ गर्ने र कमसेकम एभ्रिडे बोर्डरबाट PCR टेस्टहरू सुरु गरिदिने र उहाँहरूलाई चाहिँ विदेशबाट आउने पाहुनाहरू जति पनि हुनुहुन्छ उहाँलाई मास्कहरू लगाउने अनिवार्य गरिदिने, यानि एउटा चाहिँ सेनिटाइजर, मास्क जुन अहिले हाम्रो मानिस छुटिसकेको अवस्था छ पुनः त्यसलाई हामीले वहन कसरी गर्ने र तपाईँको एयरपोर्ट्स र बोर्डरहरूलाई अझ पनि सतर्कता लिएर जाँदाखेरि मलाई लाग्छ कि हाम्रो देशको एउटा ठुलो जोखिमबाट बस्न सक्ने सम्भावनाहरू हुन्छ।
छिमेकी मुलुकमा कोरोना भाइरसको नयाँ सब भेरिएन्ट फैलिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना परीक्षण थालेको छ। नेपालमा पनि नयाँ भेरिएन्ट पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै सीमा प्रवेश बिन्दुमा स्क्रिनिङ र निगरानी बढाउन हेल्थ डेस्क र स्वास्थ्य कार्यालयलाई निर्देशन दिएको छ। स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूलाई पनि उपचार व्यवस्थापनको तयारीका लागि मन्त्रालयले आग्रह गरेको छ। साथै संक्रमण र संक्रमणको फैलावट रोक्न, भिडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्क प्रयोग गर्न र साबुन पानीले हात धुने लगायतका स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न गराउन पनि अनुरोध गरिएको छ। मन्त्रालयका अनुसार कोभिड विरुद्धको खोप नलगाएका व्यक्तिहरू, गर्भवती, दीर्घरोगी र अन्य विभिन्न कारणले रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिमा संक्रमणको जोखिम उच्च हुन्छ। खोज खबरका लागि पर्साबाट सहकर्मी प्रणय कुमारका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, कोरोना भाइरसको नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण नेपालमा पनि बढ्न थालेको छ। भारतमा कोरोना संक्रमण जोखिम फैलिएपछि भारतका विभिन्न सहरबाट नेपाल आउनेहरूमा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण देखिएको छ, जसका कारण सीमावर्ती मुख्य नाकाहरूमा स्वास्थ्य सतर्कता र निगरानी बढाइएको छ। भारतबाट रेल, बस र निजी सवारीमा लामो यात्रा गरेर आउनेहरूलाई नाकामा हेल्थ डेस्क राखेर परीक्षण गर्न थालिएको छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि नेपालका सडकहरूको दुरावस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदियो हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। यस्तो कल्पना गर्नु स्वाभाविक हो, तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक छैनन्। नेपालमा त सकेसम्म सडक बनाउँदै नबनाउने, बनाइहाले ढिला सुस्ती गर्ने, बनाउँदा बनाउँदै छाडेर अलपत्र पार्ने र बनाउँदा पनि जति सक्दो कमसल बनाउने चलन छ। यसका देशभर धेरै उदाहरणहरू छन्। तर आज चाहिँ हामी काठमाडौँकै सडकको दुरावस्था र धनगढीमा सडक बनाउने नाममा भएको ढिला सुस्तीबारे उजागर गर्दैछौँ। हेरौँ यो रिपोर्ट। विकासे काममा चरम ढिला सुस्ती, काठमाडौँकै सडकको हरि बिजोग। अभियान र नारामा मात्र सीमित बन्यो खाल्डाखुल्डी रहित काठमाडौँ। तीन पटक म्याद थप्दा पनि धनगढी बजारको सडक निर्माण सकिएन। जब जब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नयाँ मन्त्री बनेर कसैले पदभार ग्रहण गर्छन्, तत्कालै उनीहरूले दिने पहिलो निर्देशन हुन्छ सडकमा खाल्डाखुल्डी पुर्ने। नयाँ मन्त्री बने लगत्तै निर्देशन दिने र तोकिएको समय अवधिमा सडकको अवलोकन गर्ने परम्परा पुरानो हो, तर समयावधि सकिँदा नसकिँदै यस्ता सडकमा जताततै खाल्डो देखिन सुरु हुन्छ, जुन विगतबाट चल्दै आएको प्रवृत्ति नै हो, जो यस वर्ष पनि दोहोरिएको छ। चैत 17 गते पदभार ग्रहण गरे लगत्तै भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले एक महिनामै खाल्डाखुल्डी रहित सडक बनाउने भन्दै भाषण गरे। तर दूरदराजका त परको कुरा, काठमाडौँकै सडकमा खाल्डाखुल्डी उस्तै छ। काठमाडौँमा बढी चाप हुने चक्रपथ, बानेश्वर, चाबहिल, बौद्ध लगायतका सडक खण्डमा देखिएका खाल्डाखुल्डी हेर्दा सम्बन्धित निकायहरूले मन्त्रीको निर्देशनलाई व्यवस्था गरेको देखिन्छ। काठमाडौँका मुख्य सडक खण्ड मात्र नभई भित्री तथा करिडोरका सडक खण्डको अवस्था पनि उस्तै छ। तर यसतर्फ न त मन्त्री न त सरोकारवाला निकायहरू कसैले पनि ध्यान दिएका छैनन्, जसको उदाहरण काठमाडौँका सडकमा देखिएका यी खाल्डोहरूले दर्शाएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले विद्युत प्राधिकरणको भूमिगत तार व्यवस्थापन भइरहेका 3 सडक खण्ड बाहेक अधिकार क्षेत्रभित्र रहेका सडकहरूको खाल्डो पुर्ने काम गरिरहेको दावी गरेको छ। सडकमा खाल्डाखुल्डी पुर्ने अभियान स्वरूप सुरु गरेको कार्यालयले 14,000 स्क्वायर्स मर्मत गरिसकेको बताएको छ। यसबाहेक साङ्ग्रिला होटेल रानीबारी सडक खण्ड, लयनचोर महाराजगञ्ज सडक खण्ड, लयनचोर बालाजु सडक खण्ड, त्रिपुरेश्वर कलङ्की सडक खण्ड र केही भित्री सडकका बाहेक सडक खण्ड खाल्डो रहित भएको कार्यालयको दावी छ। साङ्ग्रेला होटलबाट रानीबारीसम्मको
सडक खण्ड थियो जुनलाई चाहिँ आधा आधा लेन पिआइडीलाई आधा र एनएलाई चाहिँ आधा काम गर्ने र त्यसलाई चाहिँ रिइन्स्टेट गर्ने जस्तो छ अवस्था त्यस्तैमा ल्याउने भनेर दिइएको थियो तर त्यो यथास्थितिमा पूर्ण रूपमा यथास्थितिमा नआएको अवस्था छ त्यो दुइटै निकायहरूले चाहिँ र यसलाई चाहिँ समन्वय समितिमा पटक पटक बैठक बसेर माइनोट गरेर र यसलाई कसरी गर्ने भनेर अगाडि बढाइएको अवस्था छ र हालसम्म पनि त्यो सम्बन्धित निकायले चाहिँ त्यसलाई राम्ररी काम नगरेर रिइन्स्टेट नगरेर चाहिँ त्यो सडक अलिकति जीर्ण भएको अवस्था छ त्यस्तै गरी लैनचोर महाराजगञ्ज सडक खण्डमा पनि पिआइडीले यथास्थितिमै नै राखेर जस्तो अहिले चाहिँ हाम्रो त्यहाँ वर्ल्ड ब्याङ्कको एउटा काम पनि थियो त्यो रकम विनियोजन पनि भएको छ त्यसलाई चाहिँ ओभरले गरेर चाहिँ राम्रो यथास्थितिमा राख्ने यातायातलाई चाहिँ पेट्रोल्स फ्री गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाएका थियौँ तर त्यहाँको त्यो पिआइडीको काम चाहिँ जुन काम गर्यो काम त गर्यो त्यसले रिइन्स्टेट गर्न खोज्यो तर सेटलमेन्ट भयो सेटलमेन्ट भएको कारणले गर्दाखेरि हामीले त्यसमा ओभरले पनि गर्न नसकेको अवस्था छ त्यो अर्को सडक भयो त्यस्तै गरी लैनचौर बालाजु सडक त्यो पनि त्यही कारणले गर्दा पिआइडी र एनइएकै चाहिँ पुनर्स्थापना नगरेको कारणले गर्दाखेरि त्यसमा हामीले पोटोल्सहरू पनि राम्ररी टाल्न सकेको छैनौँ त्यो पनि अलिकति बिग्रिराखेको अवस्था छ त्रिपुरेश्वर कलङ्की सडक त्यसमा पनि यो अघिल्लो आर्थिक वर्षमा त्यसको ओभरले गर्नलाई बजेट छुटिएको त्यसै गरी पिआइडीले चाहिँ काम गर्न नसकेको कारणले पिआइडी र एनएले काम गर्न नसकेको कारणले चाहिँ हाम्रो त्यो त्यति बेला दायित्व रहेको ठेका चाहिँ गरियो हामीले त्यसको ओभरले गर्ने उनीहरूले काम गरिसकेपछि ओभरले गर्ने भनेर चाहिँ ठेका गरिएको थियो र यो वर्ष त्यसको बजेट पनि आएन र अहिले त्यो चाहिँ अलिकति बिग्रेको अवस्थामा रहेको छ काठमाडौँमा सडक विभागको अधिकार क्षेत्रभित्र पर्ने सडक खण्डको अवस्था के कस्तो छ भनेर बुझ्न खोजखबर टोली सडक विभाग पनि पुगेको थियो तर विभाग सूचना दिनबाट पन्छियो सस्तो लोकप्रियताका लागि पदभार ग्रहण गरे लगतै खाल्डाखुल्डी रहित सडक बनाउने भन्दै मन्त्री ज्वालाले सुरु गरेको अभियान सुस्त बनेको छ अझ मेलम्ची खानेपानी विद्युत प्राधिकरण र सडक विभाग बीच राम्रो समन्वय हुन नसक्दा पनि काठमाडौँका सडकमा समस्या देखिने गरेको छ काठमाडौँ मात्र होइन कैलालीको धनगढीको मुख्य बजार क्षेत्रको सडक निर्माणको काम समेत पुरा हुन सकेको छैन जसका कारण धनगढीको मुख्य सडक लामो समयदेखि अस्त व्यस्त बनेको छ एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सरकारले धनगढीमा मुख्य बजारसहित नगरभित्र 10.607 किलोमिटर अत्याधुनिक सडक निर्माण गर्न कालिका कन्स्ट्रक्सनसँग 2077 असार 28 गते सम्झौता गरेको थियो तर समयमा सडक बनेन भन्दै सरकारले 3 पटकसम्म म्याद थप गरिसक्यो तेस्रो पटक थपेको म्याद पनि गत कार्तिक 14 गतेबाट सकिएको छ तथापि अहिलेसम्म यसको काम सकिएको छैन झन् अहिले त चौथो पटक म्याद थपका लागि समेत प्रक्रिया अघि बढाइएको छ क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत 76,90,76,000 लागतमा धनगढीमा फुटपाथ नाली र सडक बत्ती सहितको आधुनिक सडक निर्माणको काम अघि बढाइएको थियो तर सडक निर्माणमा भइरहेको ढिलाइले यसले गति लिन सकेको छैन जसका कारण सर्वसाधारणले शास्ति बेहोर्न बाध्य हुनु परेको छ भने सडक अस्त व्यस्त हुँदा व्यापार व्यवसाय चौपट भएको धनगढीका व्यापारीहरूको गुनासो छ कुनै पनि योजना हजुरको अब त्यो म्याद थपेर मात्रै हुँदैन जुनसुकै योजना पनि समयमा पुरा हुनुपर्ने हुन्छ जुन तपाईँको अब यसलाई हेर्ने निकायहरू छ ठेकापट्टा सम्बन्धी त्यो अफिसले पनि सधैँभरि निगरानी गर्नु पऱ्यो अब 3 महिनाको योजना छ 3 वर्ष लगाएर भएन होइन तिनीहरू भित्रभित्र मिलेर पैसा खाने म्याद थप्ने त्यो पनि आम पब्लिकको लागि पनि घाटा हो तपाईँको व्यापारीलाई त घाटा छ नै सबैले देखेको कुरा हो होइन अब 3 महिना 6 महिनामा बन्ने सडक 2-3 वर्ष लगाइदियो भने अब भाडा पनि पसलले व्यक्तिले कहाँबाट तिर्छ त्यो पनि घाटा नै छ तब समयमै तपाईँको बन्दा आम पब्लिकको लागि एउटा फाइदाको विषय हुन्थ्यो यसको त यति ठुलो हामीमा इम्प्याक्ट परेको छ अझ बिजनेस गर्ने मान्छेलाई त कुरै छोडिदिनुहोस् यहाँ मान्छेले राम्रोसँग हिँड्न सक्छ न कसै मान्छेले गाडी चलाउन सक्छ व्यापार गरेर त व्यापार चौपटै छ यो कारणले गर्दाखेरि अब म्याथ थप गरेर पनि यिनले बनाउँछन् भने हामीले त आशा र भरोसा नै छैन किनभने त्यो नाली एउटा बनाएको छ लगभग 1 साल भइसक्यो 1 साल माघमा नाली बनाउन स्टार्ट गरेको अहिले टेन्टेटिभ 1 साल हुन लागिसक्यो त्यो नालीको काम नै सम्पूर्ण एकछिन भइसकेको छैन भने 3 महिनामा म्याथप गरेर यिनले रोड सबै कन्स्ट्रक्ट गरिदिन्छ भन्ने हामीले लाग्छ
यसरी समयमा सडक निर्माण सम्पन्न नहुँदा खाल्डा खुल्डी र धुलोले सडक हिँड्ने पैदल यात्रुलाई समेत आउजाउमा समस्या भएको छ। तर पनि यसमा सम्बन्धित निकायको ध्यान गएको छैन। मुख्य बजार क्षेत्रमा नाला निर्माणको काम पुरा भएर अहिले भरान गर्ने र बीचमा मिडियन निर्माण गर्ने काम भइरहेको छ। तर यो काम कहिलेसम्ममा पुरा हुन्छ भन्ने यकिन कसैलाई थाहा छैन। सम्झौता भएको 3 साल जति भइसक्यो भन्ने हल्ला छ। अनि मार्केटमा यसो हेर्दाखेरि अब व्यापारीहरूले दसैँमा पनि अब दुःख पाए, तिहारमा दुःख पाए, आज होला भोलि होला भन्दै गर्दै गर्दा मेन के भयो भने मेन अब ठेकदारले के लापरवाही गरे जस्तो लाग्यो। अब सम्बन्धित निकायले पनि हेरिदिनु पऱ्यो। अब किनभने अब व्यापारीहरूले उस्तै दुःख पाएछ। हेर्नुहोस् दसैँमा पनि माल बेच्नु पाएन, तिहारमा पनि माल बेच्नु पाएन। अब हिँड्नेवाला पैदल यात्रीले मास्क लगाएर हिँड्नुपर्छ। अनि दोकानमा आउने बाटो छैन, हामीले माल आयो भने माललाई डम्पिङ गर्ने ठाउँ छैन, गाडी जोग्यो भने ट्राफिकले सिटिहाल्छ। जनतालाई कति दुःख दिनु त आएको, धुलो बाटो कति खुवाउने भन्ने विचार हो। किनभने सम्बन्धित निकाय छ, सम्बन्धित निकायले पहल गर्यो भने मेरो विचारबाट 1 महिनामा तयार हुन्छ। तर सम्बन्धित निकाय एडिपीसँग सम्झौता गरेको निकायले गरिदिनु पऱ्यो। यो मेरो होइन कि सम्पूर्ण व्यापारीहरूको एउटा यो सुझाव हो। जस्तो 2 वर्षभित्र निर्माण गरिसक्ने शर्तसहित कालिका कन्स्ट्रक्सनसँग 2077 असार 28 गते सम्झौता भएर चौथो पटक म्याद थप गर्ने प्रक्रिया सुरु भएको छ। तर फेरि पनि म्याद थपिँदा समयमा काम पुरा हुने अवस्था देखिँदैन। क्षेत्रीय शहरी विकास आयोजना कार्यालय धनगढीले मुख्य बजारमा विद्युतका पोलको मापदण्डमा प्राविधिक समस्या देखिएकाले काम केही प्रभावित भएको जनाएको छ। आयोजना कार्यालयका अनुसार अन्य क्षेत्रमा 85% भन्दा बढी काम भए पनि मुख्य बजार क्षेत्रको सडक निर्माणको काम 60% मात्रै भएको छ। हालसम्म यो ओभरअल धनगढीको प्रोजेक्टको भौतिक प्रगति भन्नुभयो करिब 85% चाहिँ फिजिकल प्रोग्रेस छ। अब यसमा मेन रोडमा चाहिँ हाम्रो अहिले बेसको हाफ पोर्सनमा 1300 जतिको 800 जतिको पोर्सनमा चाहिँ हाम्रो अहिले बेसको काम भइरहेको छ। मिडियनको काम चाहिँ पुरै सेक्सनमा नै थ्रु आउट नै भइरहेको छ। बाँकी 500 जतिको करिब 500-600 सेक्सनमा चाहिँ बेस बाँकी छ, सब बेसको काम चाहिँ फाइनल भइरहेको छ। अब त्यही नै हो अहिले मेन काम भइरहेकोमा चाहिँ अरू बाँकी बाटोहरूमा चाहिँ फुटपाथहरूको काम म्याक्सिमममा भइसकेको छ, रोड मार्किङहरू चाहिँ बाँकी छ। अहिलेसम्म हेर्नुपर्दा हाम्रो अनुसार चाहिँ 3 पटक थपिएको छ, कन्ट्र्याक्टरले चाहिँ 2 पटक नै हो हाम्रो अनुसार भन्ने हुन्छ। किन भन्दाखेरि सुरुमा उहाँहरूको क्लेम चाहिँ अलिक ठुलै थियो, कोरोनाको क्लेमलाई हामीले ब्रेक गरेर 2 गरेर गरेका थियौँ। त्यसरी अब टेक्निकल्ली हेर्ने हो भने चाहिँ 2 नै भन्छन् उनीहरूले, तर हाम्रो लिखित रूपमा चाहिँ 3 म्याथ थप भइसकेको छ। अब अहिले चाहिँ 4th-4th म्याथ थपमा चाहिँ कन्ट्र्याक्टरबाट 2-6 दिनको हामीलाई काम गर्न पाएन फ्रिली, त्यसैले त्यो बराबरको चाहिँ म्याथ थप पाउनुपर्छ भन्ने क्लेम आएको छ। अब त्योमा चाहिँ एसेसमेन्ट हुन्छ अनि कति रेकमेन्डेसन आउँछ त्यो अनुसार विभागबाट नै रिभ्यू हुन्छ, त्यसपछि स्वीकृति। यसरी अहिलेकै गतिमा काम भए थप गरिएको म्यादमा पनि 10.607 किलोमिटर सडक निर्माण सक्न पनि मुस्किल हुने देखिएको छ। तर पनि समयमा काम नसक्ने ठेकेदार कम्पनीलाई कारवाही गर्न भन्दा सरकार उसैलाई म्याद थप गर्दै काम झुलाउन लागि परेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्ट र क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, सुदूरपश्चिमको मुख्य सहर धनगढीको बजार क्षेत्रमा केवल 10.5 किलोमिटरको सडक निर्माण सक्न 3 म्याद थपियो, तर पनि काम अझै सकिएको छैन। बरु अहिले त झन् 4th पटक म्याद थप्ने तयारी भइरहेको छ। यता काठमाडौँमै पनि अधिकांश सडक खण्डहरू खाल्डाखुल्डी छन्। तर यसलाई समेत मर्मत समार गर्न न त मन्त्रालय, न त विभाग, न त कुनै पनि निकायहरूले नै चासो दिएका छन्, जसका कारण सडकका प्रयोगकर्ताहरू मर्कामा परिरहेका छन्। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।